सब्सक्राइब गर्नु होला हाम्रो च्यानललाई र बेल आइकन थिच्न नबिर्सिनु होला लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नको लागि। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म लीला मोहन। तपाईँहरूले हेर्दै हुनुहुन्छ कृष्ण लीला अनलाइन युट्युब च्यानल। आज मैले तपाईँहरूलाई ल्यापटप अर पिसीमा फोल्डर आइकन कसरी चेन्ज गर्न सकिन्छ भन्ने बताउन गइरहेको छु। हामीले ल्यापटपमा फोल्डर बनाउँदा पहिलो कलरको बक्स जस्तो देख्छौँ, अब हामीले त्यसमा आफूले चाहेको इमेज अर आफ्नै फोटो पनि हाल्न सक्छौँ। सबै कुराको जानकारीको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिले पेन्ट ओपन गर्नुपर्ने हुन्छ। पेन्ट ओपन भइसकेपछि हामी फाइलमा जानुपर्ने हुन्छ। फाइलमा गइसकेपछि त्यहाँ ओपन भन्ने हुन्छ, हामीले आफ्नो इमेज इनपुट गर्नुपर्ने हुन्छ। इमेज इनपुट भइसकेपछि हामीले रिसाइजमा क्लिक गर्नुपर्ने हुन्छ, त्यसलाई रिसाइज गर्नुपर्ने हुन्छ। त्यहाँ तपाईँले पर्सेन्टेज र पिक्सल देख्न सक्नुहुनेछ। पिक्सलमा गएर 72 भर्टिकलमा हाल्नुपर्ने हुन्छ र माथि चाहिँ 52 अटोमेटिक आउनेछ। त्यसपछि ओके, हेर्नुहोस् यो रिसाइज भइसकेको छ। यसलाई हामीले सेभ गर्नुपर्ने हुन्छ। सेभको लागि सेभ एज बिएमपी पिक्चर फर्मेटमा हामीले सेभ गर्नुपर्ने हुन्छ। सेभको लागि डेस्कटपमा सेभ गर्नुपर्नेछ। फाइल नेम lmc.ico लेख्न नभुल्नु होला। सेभ टाइपमा चाहिँ 24 बिट म्याफी फर्मेटमा, त्यसपछि ओके। हेर्नुहोस् यो सेभ भइसकेको छ। त्यो हेर्नको लागि मैले मिनिमाइज गरेँ। हेर्नुहोस् त्यो फोटो सेभ भइसकेको छ। त्यसपछि हामीले एउटा न्यू फोल्डर क्रिएट गर्नुपर्ने हुन्छ। न्यू फोल्डर क्रिएट गरिसकेपछि हामीले चाहिँ फोल्डरमा पहेँलो बक्स जस्तो मात्र देख्न सक्नेछौँ। त्यसलाई हामीले त्यसको आइकनमा हामीले आफ्नो फोटो हाल्न सक्नेछौँ। त्यसको लागि लेफ्ट क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि प्रोपर्टीमा जानु होला। प्रोपर्टीमा गइसकेपछि त्यहाँ तपाईँले कस्टमाइज देख्न सक्नुहुनेछ। कस्टमाइजमा क्लिक गर्नुहोला। त्यसपछि चेन्ज आइकन भन्ने त्यहाँ देख्न सक्नुहुनेछ। त्यसपछि जुन कुनै आइकनहरू पनि तपाईँले युज गर्न सक्नुहुनेछ, जुनसुकै इमेज लाउन सक्नुहुनेछ आफ्नो फोल्डरमा। तर मैले आफ्नो इमेज आफ्नो फोटो हाल्न चाहेँ, त्यसको लागि ब्राउजरमा क्लिक गर्नुहोला। ब्राउजरमा क्लिक गरिसकेपछि अघि भर्खर हामीले सेभ गरेको आफ्नो फोटो LMC भनेर, त्यसपछि ओपनमा जानुहोला। हेर्नुहोस् त्यहाँ ओपन भइसकेको छ। त्यसपछि ओके, त्यसपछि एप्लाई गर्नुपर्ने हुन्छ। एप्लाईमा क्लिक गरिसकेपछि फेरि ओकेमा क्लिक गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् अहिले भर्खर त्यो फोल्डरमा हाम्रो इमेज आइसकेको छ। यसरी फोल्डर ओपन भइसकेपछि हामीले यसमा विभिन्न फोटो, गीतहरू, भिडियोहरू सेभ गर्न सक्नेछौँ। यसरी हामीले कुनै पनि फोल्डरमा आफ्नो फोटो हाल्न सक्नेछौँ। आई होप तपाईँहरूलाई यो भिडियो मन परेको छ होला। यदि मन परेको छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र तपाईँहरूको साथीमा सेयर गरिदिनु होला। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई थिचिदिनु होला, ताकि मैले अर्को भिडियो हालेँ भने तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ। आजलाई यति नै। बाँकी पल तपाईँहरूको शुभ रहोस्। अर्को एपिसोडमा भेट्ने बाचा गर्दै आज्ञा चाहन्छु। नमस्कार।